नमस्ते दर्शकवृन्द, म डिबी कार्की। सधैँको बसाइहरूमा जस्तै आज पनि म तपाईँहरू समक्ष मेरा पुराना केही थान गजलहरूको साथमा उपस्थित भएको छु र आगामी दिनहरूमा म मेरो डायरीमा सीमित हुन पुगेका केही गजलहरूलाई क्रमिक रूपमा तपाईँहरू समक्ष पस्किँदै जानेछु। यदि तपाईँहरू पनि मेरा गजलहरू सुन्न चाहनुहुन्छ अथवा मसँग जोडिन चाहनुहुन्छ भने कृपया यो डिबी कार्की च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यो मेरो तपाईँहरू समक्ष अनुरोध पनि हो र म आज तपाईँहरू समक्ष केही थान गजलहरूको साथमा उपस्थित हुँदैछु, स्वीकार्नुहोला। पहिलो गजल छ। मनको बह भुलाउन मैले पनि गजल लेख्छु। मनको बह भुलाउन मैले पनि गजल लेख्छु। अलिकति मन शान्त होला भनी गजल लेख्छु। मनको बह भुलाउन मैले पनि गजल लेख्छु। पुराना ती संरचना ध्वस्त पार्नुपर्छ अब। पुराना ती संरचना ध्वस्त पार्नै पर्छ अब। कलमले तिनको जरो खनी खनी गजल लेख्छु। अलिकति मन शान्त होला भनी गजल लेख्छु। शोषक र सामन्तीको मन दुखे दुख्न देऊ। शोषक र सामन्तीको मन दुखे दुख्न देऊ। जति दुख्छ त्यति झनै कठोर बनी गजल लेख्छु। मनको बह भुलाउन मैले पनि गजल लेख्छु। देश हाँक्ने हनुमान बौलाएको देखेपछि, देश हाँक्ने हनुमान बौलाएको देखेपछि अति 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 रिस उठ्छ अनि गजल लेख्छु। कलमले तिनको जरो खनी खनी गजल लेख्छु। संविधान कार्यान्वयन हुन्छ कि त कहीँ कतै, संविधान कार्यान्वयन होला भन्ने पर्खाइमा औँला भाँची दिनहरू गनी गनी गजल लेख्छु। मनको बह भुलाउन मैले पनि गजल लेख्छु। अलिकति मन शान्त होला भनी गजल लेख्छु। अर्को गजल। जानी जानी सिस्नो छुने तिमी उस्तै बैमानी हौ। जानी जानी सिस्नो छुने तिमी उस्तै बैमानी हौ। पोल्यो भने आफै रुने तिमी उस्तै बैमानी हौ। जानी जानी सिस्नो छुने तिमी उस्तै बैमानी हौ। पोल्यो भने आफै रुने तिमी उस्तै बैमानी हौ। तिम्रो आँसु झर्दाखेरि मलाई झनै पीडा हुन्छ। मलाई झनै पीडा हुन्छ तिम्रो आँसु झर्दाखेरि। जहिले सुकै रुवाउने तिमी उस्तै बैमानी हौ। जानी जानी सिस्नो छुने तिमी उस्तै बैमानी हौ। हावा चलेपछि पात, हावा चलेपछि मात्र पक्कै पात हल्लियो होला। पक्कै पात हल्लियो होला। हावा चलेपछि मात्रै, हावा चलेपछि मात्रै पक्कै पात हल्लियो होला। गाउँभरि हल्ला सुने तिमी उस्तै बैमानी हौ। जानी जानी सिस्नो छुने तिमी उस्तै बैमानी हौ। निसङ्कोच रोजेको हुँ हजारौँको भिडबाट, हजारौँको भिडबाट निसङ्कोच रोजेको हुँ। के सम्झियौ चाने चुने तिमी उस्तै बैमानी हौ। पोल्यो भने आफै रुने तिमी उस्तै बैमानी हौ। रसिला ती आँखाहरू पीर व्याथा बताउँछन्, पीर व्याथा बताउँछन् रसिला ती आँखाहरू। रसिला ती आँखाहरू पीर व्याथा बताउँछन्। रसिला ती आँखाहरू पीर व्याथा बताउँछन्। आँसु झारी मुहार धुने तिमी उस्तै बैमानी हौ। जानी जानी सिस्नो छुने तिमी उस्तै बैमानी हौ। मुटु भित्रै सजाएर राख्दा पनि तिमीलाई, राख्दा पनि तिमीलाई मुटु भित्रै सजाएर, मुटु भित्रै सजाएर राख्दा पनि तिमीलाई आफै पर पर हुने तिमी उस्तै बैमानी हौ। जानी जानी सिस्नो छुने तिमी उस्तै बैमानी हौ। पोल्यो भने आफै रुने तिमी उस्तै बैमानी हौ। यसपछि अर्को गजल छ। यो प्रवासतिर हुँदाखेरिको गजल हो।
उही घाम उही जुन आकाशमा पनि, उही घाम उही जुन आकाशमा पनि खासै फरक देखिएन प्रवासमा पनि। उही घाम उही जुन आकाशमा पनि खासै फरक देखिएन प्रवासमा पनि। न त भेटे लटरम्मै पैसा फल्ने बोट, न त भेटे लटरम्मै पैसा फल्ने बोट, न त भेटे हावाहुरी बतासमा पनि, उही घाम उही जुन आकाशमा पनि। रात दिन परिश्रम गर्नै पर्ने रहेछ, रात दिन परिश्रम गर्नै पर्ने रहेछ, उस्तै दुःख गाँस बास कपासमा पनि खासै फरक देखिएन प्रवासमा पनि। मुलुकमा केही गर्न सशङ्कित हुन्छु, मुलुकमा मुलुकमा केही गर्न सशङ्कित हुन्छु, हो कि मेरो कमी आत्मविश्वासमा पनि। यो त्यति बेला लेखेको थियो, त्यही भएर मुलुकमा केही गर्न सशङ्कित हुन्छु, हो कि मेरो कमी आत्मविश्वासमा पनि खासै फरक देखिएन प्रवासमा पनि। अब यस्तो बाचा गर्छु, अब यस्तो बाचा गर्छु आफैसँग मैले, आफैसँग मैले अब यस्तो बाचा गर्छु, आफैसँग अब यस्तो बाचा गर्छु आफैसँग मैले, रुने छैन असफल प्रयासमा पनि खासै फरक देखिएन प्रवासमा पनि, उही घाम उही जुन आकाशमा पनि। प्रवासतिरको पीडापछि अर्को गजल छ। अब मैले अब मैले तिम्रो दिल दुखे पनि गजल लेख्छु, तिम्रो दिल दुखे पनि अब मैले गजल लेख्छु, अब मैले गजल अब मैले तिम्रो दिल दुखे पनि गजल लेख्छु, के को डर खुलेआम भनी भनी गजल लेख्छु। अब मैले तिम्रो दिल दुखे पनि गजल लेख्छु, के को डर खुलेआम भनी भनी गजल लेख्छु। सहनुको सीमा हुन्छ, सीमा नागिसक्यो अब, सीमा नागिसक्यो अब, सहनुको सीमा हुन्छ, सीमा नागिसक्यो अब, नेता महोदयजीको खैरो खनी गजल लेख्छु, अब मैले तिम्रो दिल दुखे पनि गजल लेख्छु। नाना थरी बहानामा यति धेरै पीडा दियो, यति धेरै पीडा दियो, नाना थरी बहानामा, नाना थरी बहानामा यति धेरै पीडा दियो, अब तिनै पीडाहरू गनी गनी गजल लेख्छु, अब मैले तिम्रो दिल दुखे पनि गजल लेख्छु। बाटो छोडी कुबाटोमा हिँड्नेहरू होसियार, बाटो छोडी कुबाटोमा हिँड्नेहरू होसियार, विरुद्धमा तिम्रो अझै कठोर बनी गजल लेख्छु, के को डर खुलेआम भनी भनी गजल लेख्छु। कुहिराको कागज जस्तै बनाउँदा संविधान, कुहिराको कागज जस्तै बनाउँदा संविधान, यो संविधान भन्नुभन्दा अलि अगाडिको गजल हो। कुहिराको कागज जस्तै बनाउँदा संविधान, अति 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 रिस उठ्छ अनि गजल लेख्छु, के को डर खुलेआम भनी भनी गजल लेख्छु, अब मैले तिम्रो दिल दुखे पनि गजल लेख्छु। यो नेताहरूप्रतिको आक्रोश थियो। त्यसपछि अर्को गजल। देउरालीमा बर पिपल लाँकुरी नै कहाँ छ र, देउरालीमा बर पिपल लाँकुरी नै कहाँ छ र, फेरि त्यही भेट्नुपर्ने जरुरी नै कहाँ छ र। यो आधुनिक युगमा अब पनि अब डाँडा भन्ज्याङ देउराली लाँकुरीहरूमा कुद्नु जमाना अलि हराइसके जस्तो लाग्छ। देउरालीमा बर पिपल लाँकुरी नै कहाँ छ र, फेरि त्यही भेट्नुपर्ने जरुरी नै कहाँ छ र। सबै होला दुनियाँमा थाहा छैन आजसम्म, सबै होला दुनियाँमा थाहा छैन आजसम्म, दिल चोरी भयो भने उजुरी नै कहाँ छ र। सबै होला दुनियाँमा थाहा छैन आजसम्म, दिल चोरी भयो भने उजुरी नै कहाँ छ र, देउरालीमा बर पिपल लाँकुरी नै कहाँ छ र। दौरा सुरुवाल हाम्रो सान अनि पहिचान, दौरा सुरुवाल हाम्रो सान अनि पहिचान, शिरमा टोपी टोपीमाथि खुकुरी नै कहाँ छ र, फेरि त्यही भेट्नुपर्ने जरुरी नै कहाँ छ र। डम्फु मादल खैँजेडु र सारङ्गीमा सुहाउने,
डम्फु मादल खैँजेडु र सारङ्गीमा सुहाउने हिजो आज बिनायो र बाँसुरी नै कहाँ छ र फेरि त्यही भेट्नुपर्ने जरुरी नै कहाँ छ र ऐसा आराम भयो पुग्यो नेता महोदयलाई ऐसा आराम भए पुग्यो नेता महोदयलाई संविधान लेख्छु भनी आतुरी नै कहाँ छ र शिरमा टोपी टोपीमाथि खुकुरी नै कहाँ छ र घार अब कसै गरी सुरक्षित नहुने भो घार अब घार अब कसै गरी सुरक्षित नहुने भो जोगाउन सक्ने रानो माहुरी नै कहाँ छ र जोगाउन सक्ने रानो माहुरी नै कहाँ छ र देउरालीमा बर पिपल लाँकुरी नै कहाँ छ र यसपछि अर्को गजल छ आफ्नो मान्छे आफैसँग तर्किएको थाहा छैन आफ्नो मान्छे आफैसँग तर्किएको थाहा छैन अनायासै रिसाएर झर्किएको थाहा छैन आफ्नो मान्छे आफैसँग तर्किएको थाहा छैन आफ्नो मान्छे आफैसँग तर्किएको थाहा छैन अनायासै रिसाएर झर्किएको थाहा छैन चोर औँला देखाउँदै आवेशमा गाली गर्यो चोर औँला देखाउँदै आवेशमा गाली गर्यो बाँकी औँला आफैतिर फर्किएको थाहा छैन अनायासै रिसाएर झर्किएको थाहा छैन फल हेर्दा रुखमाथि जमिनमा पछारियो फल हेर्दा रुखमाथि जमिनमा पछारियो बोक्रामाथि कुल्चिएर लड्किएको थाहा छैन आफ्नो मान्छे आफैसँग तर्किएको थाहा छैन महलको आशा राखी झुपडीलाई घृणा गर्यौ झुपडीलाई घृणा गर्यौ महलको आशा राखी महलको आशा राखी झुपडीलाई घृणा गर्यौ भूकम्पले बिचैबाट चर्किएको थाहा छैन आफ्नो मान्छे आफैसँग तर्किएको थाहा छैन बनावटी हाँसो हाँसी सामिप्यता बढाउँदै बनावटी बनावटी हाँसो हाँसी सामिप्यता बढाउँदै काटे माथि नुन चुक छर्किएको थाहा छैन अनायासै रिसाएर झर्किएको थाहा छैन अस्वीकार गरिदियौ मेरो चोखो मायालाई अन्तिम शेर छ अस्वीकार गरिदियौ मेरो चोखो मायालाई अस्वीकार गरिदियौ मेरो चोखो मायालाई अस्वीकार गरिदियौ मेरो चोखो मायालाई आफ्नो भने लाली जोबन घर्किएको थाहा छैन आफ्नो मान्छे आफैसँग तर्किएको थाहा छैन अनायासै रिसाएर झर्किएको थाहा छैन यसपछि अर्को गजल छ गैरा गाउँकी बाटुलीले चोखो माया लाउँछु भन्छे गैरा गाउँकी बाटुलीले आजकल त यस्तो नामहरू पनि हराइसके चोखो माया लाउँछु भन्छे गैरा गाउँकी बाटुलीले गैरा गाउँकी बाटुलीले चोखो माया लाउँछु भन्छे चोखो माया लाउँछु भन्छे गैरा गाउँकी बाटुलीले घरै छोडी आउँछु भन्छे गैरा गाउँकी बाटुलीले चुहिने यो जिन्दगानी झुपडीको घर जस्तै चुहिने यो जिन्दगानी झुपडीको घर जस्तै सिँगारेर छाउँछु भन्छे गैरा गाउँकी बाटुलीले घरै छोडी आउँछु भन्छे गैरा गाउँकी बाटुलीले जिन्दगीको सफरमा मेरो साथ पाएदेखि जिन्दगीको सफरमा मेरो साथ पाएदेखि मेरो साथ पाएदेखि जिन्दगीको सफरमा सारा खुसी पाउँछु भन्छे गैरा गाउँकी बाटुलीले चोखो माया लाउँछु भन्छे गैरा गाउँकी बाटुलीले सङ्गीतको शौखिन ऊ सुमधुर आवाजमा खुब मिठो गीत गाउँछे सङ्गीतको शौखिन ऊ सुमधुर आवाजमा मेरै गजल गाउँछु भन्छे गैरा गाउँकी बाटुलीले आफूलाई गाउन आउँदैन गाउन नआएर यसरी वाचन गर्नु परेको छ तर उसले चाहिँ गाउँछु भन्छे सङ्गीतको शौखिन ऊ सुमधुर आवाजमा मेरै गजल गाउँछु भन्छे गैरा गाउँकी बाटुलीले
चोखो माया लाउँछु भन्छे गैरा गाउँकी बाटुलीले। र अन्तिम शेर छ, घर व्यवहार अनि चुलो चौको सम्हालेर, घर अनि व्यवहार चुलो चौको सम्हालेर मिठो मिठो खुवाउँछु भन्छे गैरा गाउँकी बाटुलीले। चोखो माया लाउँछु भन्छे गैरा गाउँकी बाटुलीले, घरै छोडी आउँछु भन्छे गैरा गाउँकी बाटुलीले। यस गजलपछि गजलहरू धेरै छन्, एउटै बसाइमा यहाँहरूलाई सुन्दा पनि पट्यार लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि म आगामी श्रृङ्खलाहरूमा मेरा गजलहरूलाई यसरी वाचन गर्ने कोसिस गर्नेछु। यदि तपाईँहरूलाई मेरो गजलहरू सुन्न मनपर्छ अथवा सुन्न इच्छुक हुनुहुन्छ भने कृपया यो च्यानल सब्सक्राइब गरिदिनु होला। म क्रमशः मेरा गजलहरूको साथमा उपस्थित हुनेछु। धेरै कृतिहरू तयार हुने सिर्जनाहरू छन् मसँग, तर यसलाई मैले कहिले पनि पुस्तकको आकार दिन सकेको थिएन र पुस्तकको आकार होला नहोला त्यो आफ्नै ठाउँमा छ। तर पनि कम्तीमा यसरी एउटा च्यानलमा राखिसकेपछि यो पछि आफूलाई हेर्न सजिलो हुनेछ, अथवा चाहिँ यो आफ्नो एउटा सङ्ग्रह जस्तै पनि हुनेछ भन्ने लागेर म मेरो युट्युब च्यानलमा चाहिँ आफ्ना प्रस्तुतिहरू, आफ्ना गजलहरूलाई राख्ने प्रयास गर्दैछु। यहाँहरूले अहिलेसम्मको बसाइमा सुनेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। परिस्थिति सहज छैन, यो असहजताको बिचमा पनि तपाईँहरू सुरक्षित साथ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, यही भन्न चाहन्छु। र तपाईँहरूको माझबाट म ओझेल पर्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। शुभ दिन। नमस्कार।